Olá, vocês. Swagat sou Bobin do Passeio, Bobin Photography YouTube Channel. Bobin, já tá imigration, sambandhi jankari dine yo silsila ma chai. Aja tapailai ma Brazil ko hamile visit visa kasari lagaunu sakchhau. Nepal dekhi nai tapai India gai rakhnu pardaina. Nepal ma Brazil ko embassy cha ra Brazil ko embassy bata chai tapai kasari visit visa linu saknuhuncha. Tapai Brazil kasari ghumna janu saknuhuncha. Ke ke document required cha, ke kasto process huncha, ke kati kharcha lagcha, ke long term stay garnu possibilities huncha. कसरी पीआर लिन सकिन्छ होला र साथसाथै पीआर पछि ब्राजिलमा पासपोर्टको प्रोसिडियर के हुन्छ त त्योहरु कम्प्लिट रुपमा चाहिँ आजको भिडियोमा म तपाईलाई जानकारी दिन उपस्थित भएको छु। च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सिनु होला। यस्तै भिजा तथा इमिग्रेसन सम्बन्धी फरक फरक टपिकहरु लिएर म फरक फरक देशको भिडियोहरु बनाइरहेको छु र तपाई लाई पनि काम लाग्ने भिडियो मैले अपलोड गरिसकेको हुन सक्छु। तपाई यदि नयाँ हुनुहुन्छ भने च्यानलमा गएर भिडियोहरु पनि चेक गर्न सक्नुहुन्छ। र ब्राजिल साउथ अमेरिकन सबैभन्दा ठुलो देश र धेरैजना नेपालीहरूले त्यति साह्रो घुम्न जाने देश चाहिँ होइन, तर त्यसलाई माध्यम बनाएर अरू थर्ड कन्ट्री जानको निम्ति चाहिँ ब्राजिललाई प्रयोग गरिएको देखिन्छ। र साथसाथै र ब्राजिल तपाईँ एकचोटि घुम्नुभयो भने र तपाईँसँग ब्राजिलको पासपोर्ट ब्राजिलको भिजा छ भने त्यो अवस्थामा तपाईँको पासपोर्टको भ्यालु पनि बढेर जान्छ। त्यो कारणले गर्दाखेरि तपाईँ यदि प्लान बनाइरहनु भएको छ विथ फ्रेन्ड्स अथवा फ्यामिली तपाईँ ब्राजिल घुम्न जाँदै हुनुहुन्छ भने तपाईँको निम्ति यो बेटर भिडियो हुनसक्छ। र ब्राजिल घुम्न जानको निम्ति तपाईँलाई चाहिने डकुमेन्टको बारेमा अब म कुरा गर्दैछु। सरस्वती तपाईँलाई चाहिने हुन्छ तपाईँसँग भ्यालिड पासपोर्ट हुनु पऱ्यो, तपाईँको लास्ट 10 इयर्समा इस्यु भएको मिनिमम 6 महिना चाहिँ तपाईँको भ्यालिडिटी बाँकी भएको पासपोर्ट हुनुपर्छ। त्यस साथसाथमा तपाईँसँग रिसेन्ट फोटोग्राफ्स हुनु पऱ्यो, यो सबै देशको लागि चाहिने आवश्यक पर्ने चिज नै हो। र त्यसपछि आउँछ तपाईँसँग कन्फर्म रिटर्न एयर टिकट, यो कुरा ख्याल गर्नुहोला। तपाईँसँग चाहिँ जाने प्लस आउने फर्किने टु वेकै कन्फर्म भयो। अरू देश प्राय सेन्जेन कन्ट्रीहरूमा तपाईँले ट्राभल आइटिनरी मात्र बनाइदिँदाखेरि पनि हुन्थ्यो भने ब्राजिलको केसमा तपाईँसँग चाहिँ कन्फर्म रिटर्न इयर टिकट हुनुपर्छ, जुन कुरालाई चाहिँ तपाईँले कन्फर्म गर्नै पर्छ। यसर्थ कि तपाईँको भिजा चाहिँ लगभग उनीहरूले 100% स्योर दिन्छन्। त्यो टाइपले हो। त्यसपछि आउँछ तपाईँसँग अर्को डकुमेन्ट भनेको लेटर अफ इम्प्लोइमेन्ट। अब यदि तपाईँ काम गर्नुहुन्छ लाइक तपाईँ कुनै अफिसमा तपाईँ इम्प्लोइ हुनुहुन्छ भने त्यसमा तपाईँले लेटर अफ इम्प्लोइमेन्टको प्रुफ राख्नु पऱ्यो, र यदि तपाईँको आफ्नै बिजनेस छ भने तपाईँको बिजनेस प्रुफको डकुमेन्ट हुनुपर्छ। र त्यसपछि आउँछ तपाईँसँग लास्ट 6 मन्थको ब्याङ्क स्टेटमेन्ट, तपाईँको लास्ट 6 महिनाको ब्याङ्क स्टेटमेन्ट, तपाईँको खातामा 4-5 लाख रुपियाँ चाहिँ हुनु पऱ्यो। र अर्को डकुमेन्ट हो तपाईँलाई चाहिने होटल कन्फर्मेसन्स, तपाईँ कति दिन स्टे गर्नुहुन्छ त्यति दिनको चाहिँ तपाईँसँग होटलको कन्फर्मेसन चाहिन्छ। र बताइदिइहाल्छु म, ब्राजिल निकै नै सस्तो देश छ तपाईँलाई खान बस्न, लाइक नेपालमा जत्तिकै नेपालमा जति खर्च गर्नुहुन्छ तपाईँ महिनाको जति खर्च हुन्छ लगभग त्यतिकै आसपासमा तपाईँले ब्राजिलमा 1 महिना बस्नुभयो भने त्यति मात्रै पनि खर्च हुन आउँछ। त्यस कारणले गर्दाखेरि खासै महँगो देश होइन। तपाईँलाई खर्च लाग्ने अलिकति महँगो भनेको तपाईँको प्लेन टिकट मात्र हो, र तपाईँले होटल कन्फर्मेसन्स गर्नुहुन्छ। त्यसपछि अर्को एउटा कुरा आउँछ स्पोन्सरसिप लेटर। स्पोन्सरसिप लेटर चाहिँ अब त्यो भएको केसमा चाहिँ तपाईँको भिजा फाइल स्ट्रङ हुन्छ। तपाईँले कुनै ट्राभल अथवा टुर अथवा स्पोन्सर्ड पार्टीसँग चाहिँ स्पोन्सरसिप लेटर लिन सक्नुहुन्छ ब्राजिलको, र म ब्राजिल भिजिट गर्न चाहन्छु मलाई एउटा स्पोन्सरसिप लेटर दिए भनिसकेपछि उनीहरूले निश्चित चार्ज लिन्छन्, र त्यो चार्ज लिए बापत तपाईँलाई स्पोन्सरसिप लेटर दिन्छन्। र स्पोन्सरसिप लेटर राख्दाखेरि तपाईँको भिजा फाइल चाहिँ स्ट्रङ भएर जान्छ। त्यो कारणले गर्दाखेरि स्पोन्सरसिप लेटर चाहिँ तपाईँले लिन सक्नुहुन्छ ब्राजिलियन कुनै पार्टीसँग। तपाईँले अनलाइन थ्रुबाट चाहिँ अफिसियल साइटहरूमा गएर उनीहरूसँग चाहिँ तपाईँले
लिनु सक्नुहुन्छ स्पोन्सरसिप लेटर. त्यसपछि आउँछ एउटा हेल्थ सर्टिफिकेट. तपाईँले बिर हस्पिटल गएर अथवा कुनै सरकारी अस्पताल गएर आफ्नो हेल्थ रिलेटेड सर्टिफिकेट बनाउन सक्नुहुन्छ. त्यो सर्टिफिकेटमा तपाईँलाई कुनै पनि प्रकारको चाहिँ बिमारी छैन तपाईँभित्र चाहिँ भन्ने टाइपले एउटा हेल्थ सर्टिफिकेट चाहिँ उनीहरूलाई आवश्यकता ठान्छन् र हेल्थ सर्टिफिकेट चाहिँ तपाईँले लगाउनुपर्छ टुरिस्ट भिजाको सवालमा. र हेल्थ सर्टिफिकेटको कुरा गर्दाखेरि हेल्थ सर्टिफिकेटमा चाहिँ मेनली पहिलो ज्वरो अर्थात् जन्डिसको कुरालाई चाहिँ तपाईँले देखाउनुपर्ने हुन्छ. उनीहरूले अफिसियल वेबसाइटमा पनि लेखेका छन् तपाईँलाई पहिलो ज्वरो अर्थात् जन्डिस चाहिँ हुनु भएन. त्यो कारणले गर्दाखेरि तपाईँले त्यो रिलेटेड रहेर हेल्थ सर्टिफिकेट चाहिँ लगाउनुपर्छ. र यदि इनकेस छ भने तपाईँले भ्याक्सिन लगाएको भन्ने प्रुफ पनि देखिनुपर्छ. तपाईँले त्यो रिलेटेड रहेर भ्याक्सिन्स लगाएको भन्ने प्रुफ देखिनुपर्छ. र यति चिज हो नर्मल्ली. र तपाईँले चाहिँ यसरी अप्लाई गरिसकेपछि विदिन 90 डेजको 90 दिनको चाहिँ तपाईँले भिजा पाउन सक्नुहुन्छ. 90 दिन भन्नाले 3 महिनाको भिजा पाउन सक्नुहुन्छ. र त्यही भिजालाई तपाईँले 180 दिनसम्म 6 महिनासम्म एक्सटेन्ड गर्न सक्ने पोसिबिलिटिज पनि रहन्छ. र तपाईँले अप्लाई गर्नु भइसकेपछि 5-10 वर्किङ डेजमा तपाईँको भिजा डिसिजन्स आउँछ. र त्यो भिजा डिसिजन्स आइसकेपछि तपाईँले कुन समयको भिजा माग्नु भएको छ त्यो समयमा चाहिँ तपाईँले ट्राभल गर्न सक्नुहुन्छ ब्राजिलको निम्ति. ब्राजिलको एम्बेसी काठमाडौँ लाजिमपाट पानी पोखरी नजिक छ. तपाईँले महाराजगञ्ज लाइनमा छ. त्यहाँ गएर तपाईँले भिजा फाइल सब्मिट गर्न सक्नुहुन्छ र तपाईँले त्यसको निम्ति अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ. र अझ महत्त्वपूर्ण चिज चाहिँ मैले बताउँदैछु. तपाईँले भिजा एप्लिकेसन्स फर्म भर्दाखेरि अति नै ध्यान दिनुपर्ने हुन्छ. र भिजा एप्लिकेसन्स फर्म तपाईँले अनलाइन सोर्सबाट भर्नुपर्छ. र भिजा एप्लिकेसन्स फर्म भरिसकेपछि तपाईँले स्ट्यान्डर्ड चार्टर्स ब्याङ्कमा गएर तपाईँले सिधै त्यहाँ भर्नुभयो हुन्छ म ब्राजिलको भिजिट भिजाको निम्ति भिजा फी डिपोजिट गर्न आएको भनिसकेपछि उनीहरूले एउटा तपाईँलाई स्लिप दिन्छन् र त्यो स्लिप भरेर तपाईँले भिजा फी चाहिँ बुझाउन सक्नुहुन्छ. भिजा फी कुनै पनि देशको नन रिफन्डेबल हुन्छ. तपाईँलाई इनकेस भिजा रिफ्युज भयो भने पनि त्यो भिजा फी तपाईँलाई रिफन्ड हुँदैन. र साथसाथै तपाईँलाई अफिसियल्ली उनीहरूले ट्राभल इन्सुरेन्सको कुरा लेखेका छैनन्. ट्राभल इन्सुरेन्स चाहिन्छ भनेका छैनन्. तर म तपाईँलाई रिकमेन्ड गर्छु कि तपाईँ कुनै पनि देश ट्राभल गर्दै हुनुहुन्छ भने आफ्नो साथमा चाहिँ ट्राभल इन्सुरेन्स खरिद गर्नुहोला. र ट्राभल इन्सुरेन्स भएको केसमा तपाईँलाई निकै सहजता हुनेछ. अझ यो अवस्थामा त झन् कोभिड पछिको अवस्थामा त झन् ट्राभल इन्सुरेन्सको अत्यन्त जोखिम छ. तपाईँको स्वास्थ्यको अत्यन्त जोखिम रहन सक्छ. यात्राको क्रममा के हुन्छ कसैलाई थाहा हुँदैन. लाइफ अनप्रेडिक्टेबल चिज हो. त्यो कारणले गर्दाखेरि थोरै सस्तोमा नै आउँछ. तपाईँले 5-6 हजार, 6-7 हजारमा तपाईँले महिनाभरिको र 1-2 महिनाकै तपाईँले ट्राभल इन्सुरेन्स लिन सक्नुहुन्छ भने त्यो चिजमा अलिकति रिस्क नलिनुहोला. त्यो कारणले गर्दाखेरि ट्राभल इन्सुरेन्स लिनुहोला. र यसरी चाहिँ तपाईँले भिजा अप्लाई गर्न सक्नुहुन्छ ब्राजिलको निम्ति. र ब्राजिलको भिजा पाइसकेपछि तपाईँले ब्राजिल ट्राभल गर्न सक्नुहुन्छ, एक्सप्लोर गर्न सक्नुहुन्छ साउथ अमेरिकाको सबैभन्दा ठुलो देश, कफीको राजधानी र सँगसँगै पोर्चुगिज भाषा हो ब्राजिलमा बोलिने. र तपाईँलाई ब्राजिल गइसकेपछि तपाईँले काम खोजेर अथवा तपाईँले इन्भेस्टमेन्टको माध्यमबाट पनि पिआर लिने पोसिबिलिटिज हुन्छ. कागज बनाउने प्रक्रिया निकै नै सजिलो छ ब्राजिलमा. र ब्राजिलमा तपाईँले पिआर पाउनु भइसकेपछि 1 वर्षभित्रमा लगभग पिआर पाउने पोसिबिलिटिज हुन्छ. र पिआर पाइसकेको 2-3 वर्षमा तपाईँले पासपोर्ट पाउने पोसिबिलिटिज हुन्छ. र ब्राजिलियन पासपोर्ट संसारको पावरफुल पासपोर्टहरूमा अगाडि नै आउने हो. र ब्राजिलियन पासपोर्टहरूलाई धेरै देशमा चाहिँ भिजा फ्री इमिग्रेसन्सको पोसिबिलिटिज पनि छ. र सँगसँगै ब्राजिलमा भिजिटमा गएर म काम खोजेर गर्छु भनिहाल्न सक्ने अवस्था पनि त्यति सहजता चाहिँ छैन. किनकि ब्राजिल आफैमा पनि एक प्रकारको गरिबीले भरिएको देश हो. त्यो कारणले गर्दाखेरि गइसकेपछि तपाईँ म ब्राजिल नै सेटल हुन्छु भन्ने मानसिकताभन्दा पनि घुमेर एक्सप्लोर गर्छु र तपाईँको पासपोर्ट र तपाईँको ट्राभल हिस्ट्रीलाई स्ट्रङ बनाउँछु भन्ने मानसिकता बोकेर जानुहोला. यति नै भिजा तथा इमिग्रेसन सम्बन्धी जानकारीहरू लिनको निम्ति कृपया च्यानलसँग जोडिराख्नुहोला. म अर्को भिडियोमा भेट्नेछु. थ्याङ्क यू भेरी मच.